ओम नमो भगवते वासुदेवाय नमः। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महाशायकचारुचापं नमामि रामं रघुवंशनाथम्। अतुलितबलधामं हेमशैलावदेहं धनुजवनकृशानं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानां वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। ओम सच्चिदानंद पुराण पुरुषोत्तमाय नमः। मर्यादा पुरुषोत्तम भगवान श्री रामचंद्र जी को पावन चरित्र हामी श्रवण गर्दै आइरहेका छौँ। दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको माध्यमबाट हामीले यस पावन चरित्रको गान गर्ने, श्रवण गर्ने सु अवसर प्राप्त गरेका छौँ। हामी भाग्यशाली छौँ। यसलाई जीवनको अत्यन्त महत्त्वपूर्ण घडी मान्नु पर्दछ। हामी सत्सङ्गको महिमा को बारेमा चर्चा गर्दै आएका थियौँ र त्यसै प्रसङ्गलाई हामी जोड्ने छौँ अगाडि। र जुन सत्सङ्गको आश्रय गर्नाले दुर्जन पनि सज्जन हुन्छ, मूर्ख पनि ज्ञानी हुन्छ, जस्तो गर्यो सङ्ग त्यस्तै हुन्छ रङ्ग। हाम्रो भित्रको रङ्गलाई बदल्नको लागि सत्सङ्ग चाहिन्छ। असत्सङ्ग त हाम्रो अनादिकालदेखि भएकै छ। असत्सङ्ग भनेको संसारतर्फको आसक्ति, संसारिक वस्तुसँग भएको सङ्ग असत्सङ्ग हो भने यस संसारी बन्धनबाट मुक्त गरिदिनको लागि जो शुभ अवसर प्राप्त गराइदिनेवाला सङ्ग हो, त्यो साधु सन्तको ज्ञानी पुरुषको सङ्गलाई सत्सङ्ग भनिन्छ। र जसको सङ्गत गर्नाले हामीलाई ज्ञान प्राप्त हुन्छ। मज्जन फल पेखिय तत्काला, काक होई पिक बकउ मराला। मज्जन फल पेखिय तत्काला, काक होई पिक बकहु मराला। सुनिया चरज करे जनि कोई, संत संगति महिमा नहीं गोई। के भन्नुभयो गोस्वामीजी भने, मज्जन करही पेखिय तत्काला। मज्जन फल पेखिय तत्काला भनेको, मज्जन भनेको यस सत्सङ्ग रूपी गङ्गामा डुबुल्की लगाउनु, सत्सङ्ग रूपी गङ्गामा स्नान गर्नु। त सत्सङ्ग रूपी गङ्गामा जसले स्नान गर्छ उसले त्यसको फल तत्काल पाइहाल्छ। कस्तो फल पाउँछ त भन्दा, काग होइ पिक बकहु मराला। काग छ भने त्यो कोइली बन्दछ, बक छ भने हंस बन्दछ, बकुलो। कागको स्वभाव कर्कश हुन्छ, नराम्रो स्वभाव हुन्छ, र कोइलीको स्वभाव सबैलाई मन पर्ने हुन्छ। कागको स्वभाव कसैलाई मन नपर्ने हुन्छ। र त्यो कागको जस्तो स्वभाव भएको व्यक्ति पनि कोइलीको जस्तो स्वभाव भएको बन्न पुग्छ। सबैसँग मिठो मधुरता प्राप्त गर्ने, मधुर बाणीवाला बन्न सक्छ। कर्कश बाणी भएको पनि सत्सङ्गको फलले मधुर बाणीवाला, मधुर भाषीवाला बन्न सक्छ। त्यो काग पनि कोइली बन्दछ। बकहु मराला, बक भनेको बकुलो, त्यो बकुलो पनि हंस समान बन्न पुग्दछ। हेर्दाखेरि हेर्नुहोस्, काग पनि कालो हुन्छ, कोइली पनि कालो हुन्छ, रूप दुईटैको एउटै हुन्छ, तर उसको स्वभाव मात्र फरक हो। कागको र कोइलीको स्वभाव फरक हुन्छ। हामी मनुष्य हेर्दाखेरि सबै एकै देखिन्छौँ, तर स्वभावबाट धेरै फरक फरक हुन्छ मनुष्यको क्रियाकलाप। त्यसैले जसरी स्वभाव फरक बनाउनु पर्ने आवश्यकता छ, बाहिर सुन्दरता भएर केही काम छैन। बाहिर हामीले जतिसुकै श्रृङ्गार गरौँ, जतिसुकै गहना कपडा लगाएर श्रृङ्गार गरेर मेकअप गरेर जतिसुकै सुन्दर बन्न खोजौँ, तर भित्र हाम्रो कपट भरिएको छ भने बाहिरको सुन्दरताले कसैलाई पनि आनन्द दिँदैन।
त्यसैले भित्र सुन्दर बनाउने प्रयत्न गर्नुपर्दछ। कागको स्वभावलाई पनि कोइलीको जस्तो स्वभाव गराइदिन्छ सत्सङ्गले, र बकुल्लाको जस्तो स्वभाव भएकोलाई नि हंसको जस्तो स्वभाव गराइदिन्छ। बकुल्लाले के गर्छ भन्दा बकुल्लो बडा हेर्दाखेरि सुन्दर देखिन्छ, सज्जन जस्तो देखिन्छ र चुप्प लागेर आँखा चिम्लिएर अनि ध्यान गरेको जस्तो अवस्थामा बसेको हुन्छ। पानीको छेउमा गएर ध्यान गरेर बस्छ बकुलाले। अनि यसो माछाहरूले हेर्छन्, यो त सज्जन रहेछ, ध्यान गरेर बसेको छ, यसले के गर्ने छ र हामीलाई भनेर यसो उसको नजिक फुत्त गयो भनेदेखि अनि ट्याप्प टिपेर माछालाई खाइहाल्छ। बकुलाले बाहिर सज्जनताको भेष धारण गर्छ, भित्र कपट भरेर बसेको हुन्छ, दागा गरेर बसेको हुन्छ, अनि त्यस्तो प्रकारको स्वभाव भएको बकुल्लो हुन्छ। अनि हंस भनेको कस्तो हुन्छ भन्दा असल असल कुरालाई मात्र ग्रहण गर्ने, खराब कुरालाई छोडिदिने। जसरी पानीमा दूध मिसाएर दियो भने हाँसले त्यो पानीबाट दूधभरि निकालेर खान्छ, पानीलाई छोडिदिन्छ। त्यस्तो गुण हुन्छ हाँसमा। त हाँसको विचार कस्तो हुन्छ भने त्यसलाई हंस बुद्धि भनिन्छ, हंस वृत्ति भनिन्छ। जहाँ पनि हाँसको उदाहरण हामीलाई मिल्दछ, किनभने हंसको जस्तो स्वभाव गर, असल वस्तुलाई ग्रहण गर्ने स्वभाव बनाऊ। असल गुणलाई ग्रहण गर्ने स्वभाव भनेको हंस वृत्ति हो। त हंस वृत्ति भनेको असललाई ग्रहण गरेर खराबलाई छोड्नु, र बकुल्लाको वृत्ति भनेको खराब गुणलाई धारण गर्नु, अर्कालाई झुक्क्याएर बाहिर सज्जन जस्तो बनेर भित्रबाट दागा गर्नु, भित्र कपट भरेर बस्नु बकुल्लाको स्वभाव हो। त्यसबाट हेर्दा दुवै सेता हुन्छन्, दुवै सफेद रङका हुन्छन्। अझ हाँसभन्दा पनि हेर्ने हो भने बकुल्लाको रङ अझ सुन्दर हुन्छ बाहिरबाट हेर्दा। तर पनि बकुल्लाको र हाँसको स्वभावमा धेरै फरक छ, आकाश पातालको फरक छ। त्यसैले काक होइ पिक बकहु मराला, सत्सङ्गको प्रभावले कौवाको जस्तो स्वभाव भएको मान्छे पनि कोइलीको जस्तो स्वभाव भएको हुन सक्छ, बन्न सक्छ। बकुल्लाको जस्तो स्वभाव भएको व्यक्ति हंसको जस्तो वृत्ति हुन सक्छ, उसले गुणलाई ग्रहण गर्ने बन्न सक्छ। यो सत्सङ्गको फल हो, सत्सङ्गको महिमा हो। सन्तहरूको सज्जनहरूको सङ्गत गर्नाले हामीलाई यो लाभ प्राप्त हुन्छ। र यस्तो कुरा सुनेर आश्चर्य मान्न सक्छन् कसैले, कहाँ हुन सक्छ, कौवा कोइली जस्तो कहाँ हुन सक्छ, र बकुल्लो पनि हाँस जस्तो कहाँ हुन सक्ला, र ती पनि त मानिस हुन्, हामी पनि मानिस हौँ। ती सज्जन भनेका, योगी भनेका, महात्मा भनेका पनि मान्छे त हुन्, तिनमा के विशेषता फरक छ र भन्ने यस्तो प्रकारको भाव हुन्छ मान्छेको, कुविचार भएको मानिसलाई। र सत्सङ्गप्रति विश्वास गर्दैनन्। के सत्सङ्गबाट त्यस्तो ठुलो परिवर्तन हुन सक्ला र कहाँ सम्भव छ त्यस्तो भनेर उनीहरूले त्यसमा आश्चर्यता प्रकट गर्छन्, शङ्का प्रकट गर्छन्। र किन गर्छन् त भन्दा उनलाई सत्सङ्गको महिमा थाहा हुँदैन। सत्सङ्गको महिमा पटक्कै थाहा नभएका मानिसहरूले यस्तो शङ्का गर्न सक्छन्, विश्वास गर्दैनन्। र उनीहरूको शङ्कालु स्वभाव हुन्छ, तर्क गर्ने स्वभाव हुन्छ, र सन्त महात्माप्रति विश्वास गर्न सक्दैनन्। जसको परमात्माप्रति विश्वास छैन तिनीहरूको सन्तप्रति पनि विश्वास हुन सक्दैन। त्यसैले हामीले विश्वास गर्नुपर्छ असल कुरामा। स्वजनत सत्सङ्ग प्रभाव, लोकहु वेदन आन उपाउ। सत्सङ्गको प्रभाव उसैले जान्दछ जसले सत्सङ्गको रसपान गरेको छ। जसले सत्सङ्गको रसपान गरेको छ उसैले सत्सङ्गको मर्मलाई जान्दछ, र उसले जान्दछ कि लोकमा वेदमा अर्को उपाय छैन, जो सत्सङ्ग बिना मनुष्यको कल्याण हुने अर्को उपाय छैन भन्ने कुरा जान्दछ। बिन सत्सङ्ग विवेक न होई, राम कृपा बिन सुलभ न सोई। सत्संगत मुद मंगल मूला, सोई फल सिद्धि सब साधन फूला। हेर्नु सत्सङ्गको महिमा कति विशाल छ कि सत्सङ्ग बिना विवेकको उदय हुँदैन। त्यो सत्सङ्ग पनि भगवान कृपा बिना मिल्न सक्दैन।
सत्संग त मुद मङ्गल मूला, सत्संग त मङ्गलको मूल हो, जहाँबाट मङ्गलहरू प्राप्त हुन्छ। जति पनि माङ्गलिक वस्तुहरू, मङ्गल भनेको कल्याणका जति पनि कार्यहरू हुन् त्यो सत्सङ्गबाटै प्राप्त हुन्छ। त्यो सत्सङ्ग नै उसको मूल हो। त मङ्गलका जति पनि कार्यहरू हुन्छन् सन्तको सङ्गतबाट, सज्जनको सङ्गतबाट नै प्राप्त हुन्छ। त्यसै भएर सत्सङ्ग मङ्गलको मूल हो। त त्यहीबाट नै सबै कार्यहरू सिद्धि हुन्छन्, सबै साधनहरू सफल हुन्छन्। हामीले गरेका साधनहरू सफल हुन्छन् सत्सङ्गकै आधारमा। भनाइको मतलब हेर्नुहोस्, एउटा व्यावहारिक रूपमा पनि हामीले बुझ्नु पर्दछ यसलाई। व्यावहारिक कालमा उतार्ने प्रयत्न गर्नु नै बुद्धिमानी हो। सत्सङ्ग गर्नाले र परमात्मीय तत्त्वलाई जान्नाले हामीलाई के लाभ हुन्छ भन्दा, हामीले संसारमा जीवन निर्वाहका लागि गरेका जति पनि कार्यहरू हुन्, जति पनि व्यवहारहरू हुन्, ती व्यवहारहरू त सबैले गर्छौँ। अज्ञानीले पनि गर्छ, ज्ञानीले पनि गर्छ, भक्तले पनि गर्छ, अभक्तले पनि गर्छ, मूर्खले पनि गर्छ। सबैले काम त गर्ने एउटै कर्म हो। एकै किसिमको कर्म गरेर जीवन निर्वाहको लागि हामीले सबैले केही न केही काम गर्नुपर्छ, पेसा गर्नुपर्छ, गरेकै हुन्छौँ। त ती पेसाहरूलाई हामीले सफल बनाउनको लागि सत्सङ्ग गर्नुपर्छ। सत्सङ्ग गऱ्यौँ भने हामीले गरेका दैनिकी कार्यहरू जो हुन्, हाम्रा दैनिक दिनचर्याहरू जो हुन्, त्यो त्यस्तै कार्यमा लागेर पनि हाम्रो दिनचर्या फरक हुन सक्छ। व्यवहारिक कालका कुराहरू होइन, यतातिर धार्मिक कुराहरूलाई हेर्ने हो भने हामीले पूजा गर्नु, पाठ गर्नु, तीर्थ गर्नु, व्रत गर्नु, यज्ञ गर्नु, यी सबै कर्म त हामीले गर्छौँ, सबै मानिसहरूले गरिरहेकै छन्। तर गर्दा गर्दै पनि सत्सङ्ग गरेर सत्सङ्गमा आश्रय गरेका मान्छेहरूले गरेको कार्य र सत्सङ्गमा आश्रय नगरेर गरेका मान्छेहरूको कार्यमा धेरै फरक हुन्छ। आकाश पातालको फरक हुन्छ। किन फरक हुन्छ भने उनीहरूले बुझेर गरेका हुन्छन्, भावले गरेका हुन्छन्, अभिमान रहित भएर गरेका हुन्छन् र त्यो सत्वगुणी वृत्तिद्वारा शुभ कार्य गरियो भने त्यो हाम्रो परम हितको लागि हुन्छ। शुभ कर्मै भए पनि, धार्मिक काम भए पनि, मन्दिर जाने, पूजा गर्ने, तीर्थ गर्ने, व्रत गर्ने, यज्ञ गर्ने काम भए पनि, त्यस्तो काम छ भने पनि हामीले रजोगुणी भावले गरेका छौँ भने तिनी सबै शुभ कर्महरू पनि हाम्रो लागि बन्धन हुन्छन्। हामीले शुभ कर्म गऱ्यौँ भन्छौँ, तर ती शुभ कर्म पनि हाम्रो लागि बन्धनै बनेका हुन्छन्। किन? हामीमा कर्तृत्व अभिमान हुन्छ, राग हुन्छ, द्वेष हुन्छ, ईर्ष्या हुन्छ। त्यसले गर्दा ती कर्महरू दोषी हुन्छन्। दोषी कर्म गऱ्यौँ भने हामीले त्यो कर्ममा भएको दोष सबै हामीले नै बिहोर्नुपर्छ, भोग्नुपर्छ। कर्म गर्दा निर्दोष भावले गर्न सक्यौँ भने अनि हामीलाई त्यो दोष लाग्दैन। कर्म गरेर पनि हामी कर्मको बन्धनमा बाँधिँदैनौँ र सत्सङ्गद्वारा त्यो भगवत तत्त्वलाई जानिन्छ, परम तत्त्वलाई बुझिन्छ र जब जब त्यो परम तत्त्वको ज्ञान हुँदै जान्छ तब तब हामीले गरेका कर्महरू साधारण कर्म भए पनि हाम्रा अति उत्तम हुन्छन्, अति असल बन्दछन्। हामीले परोपकारको भावनाले, कर्तव्यको भावनाले यो सबै परमात्माको इच्छामा भएको छ, परमात्माकै सेवा हो भन्ने जानेर गरिन्छ कर्महरू। शुभ कर्म गर्दा पनि परमात्माको पूर्णतालाई, व्यापकतालाई, महानतालाई अनुभव गर्दै गरिएका कर्महरू अत्यन्त उत्तम कर्महरू बन्न पुग्छन्। त्यसैले हामीले सत्सङ्गद्वारा त्यो परमात्माको महिमालाई जान्दछौँ, परमात्माको विशेषतालाई जान्दछौँ। उसको त्यो परमात्मीय भावमा रहेर हामीले यदि कर्म गऱ्यौँ भने हामीलाई कर्म गरेर दोष लाग्दैन, हामीबाट नराम्रा कर्म हुँदैनन्, असल कर्म मात्र हुन्छन्, शुभ कर्म मात्र गरिन्छ, परोपकारको भावना हुन्छ, अर्काप्रतिको राग द्वेष डाह ईर्ष्या हुँदैन। किनभने सबै भगवानको इच्छामा छ। यो अनित्य जीवन हो, 4 दिनको जीवन छ, यसमा लिएर जानु केही छैन, लिएर आएको पनि केही होइन, खाली हात आएको हो, खाली हात जाने हो। तर पनि यहाँ 4 दिनको बाँच्नु छ। जे जति प्राप्त गरिएको छ यही संसारबाट प्राप्त गरेको हो र जे जति वस्तु छ यही संसारमा छोडेर जाने हो, कसैले लिएर गएको छैन। त यस्तो हुँदा हुँदै देख्दा देख्दै पनि हामी किन अभिमान गर्छौँ? यही त हो अज्ञानको कारण।
अज्ञानको कारणले हामीले अभिमान गर्न पुग्छौँ। ज्ञान भयो हामीलाई भने हामीमा अभिमान हुँदैन, किनभने भगवानबाट भइरहेको छ भन्ने कुरा ज्ञान हुन्छ। तब हामीले गरेका साना साना शुभ कर्महरू पनि धेरै फल दिनेवाला हुन्छन् र हाम्रो हितको लागि हुन्छन्। त्यसैले शुभ कर्म गर्नुपर्दछ र यो सत्सङ्गको फलले नै हुन्छ। सत्सङ्ग गरेका व्यक्तिहरूले, बुझेका व्यक्तिहरूले गरेको कर्म असल कर्म हुन्छ। सठ सुधरई सतसङ्गति पाई पारस परस कुधातु सुहाई। सठ सुधरई सतसङ्गत पाई पारस परस कुधातु सुहाई। सत्सङ्गको महिमा कस्तो छ त भन्दा, सठ भनेको मूर्ख पनि सत्सङ्ग पायो भने सुध्रिन्छ, सन्तको सङ्गत पायो भने सुध्रिन्छ, असल व्यक्तिको सङ्गत पायो भने सुध्रिन्छ। उसका खराब विचार र खराब आदतहरू दिन प्रतिदिन छुट्दै जान्छन्। अलिअलि गरेर एक दिन ऊ सज्जन बन्न पुग्छ। सठ भनेको मूर्ख पनि सज्जन बन्न पुग्छ सत्सङ्गको कृपाले। पारस परस कुधातु सुहाई। पारसको स्पर्श पायो भने कुधातु भनेको फलाम पनि सुन बन्दछ। पारसमणिको स्पर्श पायो भने फलाम पनि सुन बन्न पुग्दछ, किनभने सङ्गतको प्रभाव हो। जसरी पारसको स्पर्शले कुधातु भनेको फलाम पनि सुन बन्न सक्छ, त्यसरी नै सठ भनेको मूर्ख पनि सज्जनको सङ्गत पायो भने ऊ पनि सज्जन बन्न सक्छ, एक दिन ऊ पनि ज्ञानी बन्न सक्छ। त्यसैले सत्सङ्गको अत्यन्त ठुलो महिमा छ। यो सत्सङ्गबाटै हुन सक्छ, अरू कुनै साधनबाट हुँदैन। त्यसो भएर सत्सङ्गको साधन, सत्सङ्ग रूपी अमोघ सम्पत्तिलाई हामीले आर्जन गर्ने अत्यन्त प्रयत्न गर्नुपर्दछ। यहाँ सज्जनहरू भनेको, सन्तहरू भनेको यो शब्दलाई, यस मर्मलाई बुझ्न पनि प्रयत्न गर्नुपर्छ। पहिले एक दुईचोटि सुन्दैमा बुझ्न पनि गाह्रो हुन्छ। तर सन्त र असन्त संसारमा दुईटा पर्सनालिटी छन् मानिएको छ। त्यसरी पनि ती दुवैलाई त गोस्वामीजीले समान रूपमा प्रार्थना गर्नुभएको छ। यस्तै प्रकारले हामीले पनि त्यो सज्जनताको चिन्हलाई धारण गर्न सक्यौँ भने हामी पनि सज्जन बन्नेछौँ। र हाम्रो स्वभाव नै सज्जनको हुनुपर्ने हो। सज्जन र असज्जन भनेको स्वभाव हो। शरीरले भेद हुँदैन, उस्तै हुन्छन्, तर पनि स्वभावमा धेरै फरक हुन्छ। एकजना सन्त एउटा भक्तको घरमा गएछन् र भक्तले पनि बडा श्रद्धालु थियो। सन्त महात्मालाई पाएपछि बडा प्रसन्न भएर सेवा गर्न कोसिस गरे र लगेर सुन्दर आसनमा राखे, सेवा गरे, चरण धोए, जलाचमन गरे र सबै प्रकारको सेवा गरे। जब बेलुकी साँझ भयो, भोजन गर्ने समय भयो, बडा सुन्दर भोजन बनाए, सात्विक भोजन बनाएर ल्याएर सन्तजीलाई भोजन दिए। सन्तजीले पनि भोजन गर्नुभयो, खाना खानुभयो। ती भक्तले सोधे कि महाराज आज भोजन कस्तो भयो? त्यति राम्रो हुन सकेन, मिठो बनाउन सकिएन, तैपनि हजुरले क्षमा गर्नुहोला, कस्तो लाग्यो त्यति राम्रो छैन भनेर आफ्नो भाव प्रकट गरे। उनको विचार थियो, सन्त महात्माले मैले खुब मेहनत गरेर भोजन गराएको छु, मिठो बनाएको छु र बडा राम्रो बनाउनु भएछ, तपाईँले भोजन भनेर मेरो प्रशंसा गरिदिनु होला भन्ने मनमा इच्छा थियो। सन्तजीले भन्नुभयो ठिकै छ बाबु भनेर भन्नुभयो। ठिकै छ बाबु मात्रै भन्नुभयो। उनलाई विचार लाग्यो कि सन्तजीलाई अलि मन परेन छ, भने जस्तो भएन छ भनेर भोलिपल्ट अझ मेहनत गरेर धेरै मिठो भोजन गराउनु भयो। अघिल्लो दिनको भन्दा धेरै मेहनत गरेर अरू केही परिकारहरू थपेर मिठो भोजन गराएर सन्तजीलाई दिनुभयो। सन्तजीले भोजन गर्नुभयो। भोजन गरिसकेपछि फेरि पनि गएर तिनी भक्तले सोधे, महाराजजी आजको भोजन कस्तो भयो भनेर सोधे। सन्तजीले भन्नुभयो कि ठिकै छ भनेर भन्नुभयो। जस्तो हिजो भन्नुभएको थियो त्यत्तिकै भन्नुभयो, केही फरक भएन। फेरि अर्को दिन अरू मेहनत गरेर बनाए। अब कसरी सन्तजीलाई खुसी गराउने त भनेर उनले प्रयत्न गरे, भरमजदुर प्रयत्न गरेर मिठो भोजन गराएर प्रसन्न गराउने उनको इच्छा थियो र गएर धेरै कोसिस गरेर धेरै मिठो परिकार बनाएर दिँदाखेरि पनि भोजन गरिसकेपछि सन्तलाई फेरि सोधे, त कस्तो भयो गुरुजी आज भोजन? भन्दा ठिकै छ बाबु भनेर भन्नुभयो। र त्यो जति मेहनत गरे पनि पहिलो दिन दिएको भोजन र धेरै परिकारहरू जुटाएर पछि धेरै राम्रो बनाएर दिँदा पनि सन्तमा केही परिवर्तन आएन, जस्ताको तस्तै भन्नुहुन्छ, ठिकै छ मात्रै भन्नुहुन्छ। र सन्तजीलाई जति गरे पनि खुसी भएन नि। यिनलाई के विचारका मान्छे रहेछन्, कमसेकम यति मिठो बनाउँदा त बाबु राम्रो भयो, मिठो बनाउनु भएछ, तपाईँले बडा धन्यवाद छ भनेर भन्नुपर्ने नि।
भन्ने उनलाई मनमा एउटा यस्तो प्रकारको कौतूहल भयो र उनले विचार गरे त यी सन्तले जहिले पनि ठिकै छ भन्छन्, आज यिनको विचार गर्नु पर्यो भनेर भोलिपल्ट सुक्खा रोटी र नुन खुर्सानीसँग मात्रै लगेर सुक्खा रोटी लगेर टकारे, सुक्खा रोटी लगेर टकारे, नुन खुर्सानी टकारे र सन्तजीले बडा प्रेमले खानुभयो। जसरी अनेकौं व्यञ्जन तयार गर्दा जसरी खुसी भएर खानुहुन्थ्यो त्यत्तिकै खुसी अथवा सन्तोषसँग खानुभयो। खाइसकेपछि भक्तले गएर सोधे, महाराजजी आजको भोजन कस्तो भयो भन्दा ठिकै छ बाबु भन्नुभयो। जस्तो त्यो अनेकौं व्यञ्जन खाँदाखेरि भन्नुहुन्थ्यो त्यस्तै त्यो सुक्खा रोटी खाँदाखेरि पनि नुनसँग खाँदाखेरि पनि त्यही भन्नुभयो। तत्ति भक्तलाई आश्चर्य लाग्यो। आश्चर्य लागेर हात जोडेर एकान्तमा बसेर सोधे, महाराजजी मैले हजुरको भावलाई बुझ्न सकिनँ। हजुरले त्यति धुमधाम मिहिनेत गरेर व्यञ्जनहरू अनेकौं व्यञ्जन दिँदाखेरि पनि ठिकै छ भन्नुभयो, सुक्खा रोटी दिँदाखेरि पनि ठिकै छ भन्नुभयो, र यो कसरी एउटै ठिकै हुनसक्छ, मैले यसको कुरा बुझ्न सकिनँ, हजुरको भावलाई बुझ्न सकिनँ भनेर ती भक्तले गएर अन्तिममा क्षमा माग्दै निवेदन गरे। त सन्तजीले भन्नुभयो, बाबु सबै ठिकै छ नि त, बेठिक त संसारमा केही पनि छैन, सबैलाई ठिकै देख्नु पर्दछ। राम्रो नराम्रो भन्ने कुरा त यस्तै हो नि, आज राम्रो छ भोलि नराम्रो हुन्छ। संसारमा एउटै वातावरण कहिल्यै रहन सक्दैन, संसार एकै किसिमको कहिल्यै रहँदैन, क्षण क्षणमा परिवर्तन भइरहन्छ र जे जस्तो परिस्थिति आए पनि त्यसमा सन्तोष भएर रहनु नै वास्तवमा मनुष्यको कर्तव्य हो। र भोजन हो, तिमीले मिहिनेत गरेर बनाए पनि भोजन हो र सादा बनाए पनि भोजन हो। भोजनको अर्थ हो शरीर निर्वाहको लागि गरिन्छ। भोजन गरेर शरीर निर्वाह हो, शरीरमा शक्ति फूर्ति आओस्, शरीर स्वस्थ रहोस् भनेर भोजन गर्नुपर्छ। भोजन बिना शरीर रहन सक्दैन, भोजनको आवश्यकता छ। तर 84 व्यञ्जन भोजन गरे पनि र सादा सुक्खा रुखा सुक्खा भोजन गरे पनि कुरो एउटै हो। कस्तो एउटै हो त भन्दा त्यो व्यञ्जन खाँदाखेरि पनि त्यो पेट भर्ने काम हो, त्यो 400 घण्टाको लागि 8-10 घण्टाको लागि हुन्छ, एक छाक टर्छ। सुक्खा रोटी खाए पनि एक छाक टर्छ, पेट भरिन्छ। एकै छाक टर्ने हो, व्यञ्जन खाएर 2 छाक 3 छाक टर्दैन, अर्को छाक खानै पर्छ। सुक्खा खाए पनि एक छाकलाई टरिहाल्छ। भने शरीर निर्वाहको लागि खाने पदार्थ हो। राम्रो खाँदैमा त्यसलाई बढी फाइदा हुने, नराम्रो खाँदैमा घाटा हुने होइन। विशेषतः अझ ती मिठा मिठा व्यञ्जनहरू खाने मान्छेलाई छिटो रोग लाग्छ, रुखा सुक्खा खाने मान्छेलाई रोग लाग्दैन। मेहनत गर्ने रुखा सुक्खा खाने मान्छे निरोगी हुन सक्छ, तगडा हुन सक्छ, उसले सबै प्रकारको कठिन अवस्थालाई पनि पार गर्न सक्छ, सहन सक्छ। जसले बडा सुख सुविधामा रहेर सुख भोग मात्र गरेको छ, उसलाई सानो दुःख आइलाग्यो भने पनि उसको लागि असहनीय हुन्छ। यी धेरै कुराहरू व्यावहारिक कुराहरू हामीले अनुभव गर्नुपर्छ। सन्तजीले भन्नुभयो, एक छाक टर्ने हो, तिमीले व्यञ्जन दिए पनि ठिकै छ, सुक्खा रोटी दिए पनि ठिकै छ भनेर भन्नुभयो। र सन्तको भावलाई देखेर तिनी बल्ल चाहिँ पछि प्रभावित भए, सन्तसँग क्षमा मागे र मैले मनमा अभिमान लिएर मैले बडा मिठो बनाएर हजुरलाई भोजन दिएँ भनेर ममा अभिमान थियो, त्यो हजुरले नाश गरिदिनु भयो, धन्य भएँ म भनेर उनले पछि सन्तको महिमालाई जाने। त्यसै भएर सन्तको स्वभाव हो सुखमा दुःखमा राम्रोमा नराम्रोमा समान रहनु, यही सन्तको महिमा हो, विशेषता हो। त्यसै भएर सन्त र असन्तको जो प्रभाव हो, जो स्वभाव हो, त्यो स्वभावमा फरक पाइन्छ। अवश्य पनि धेरै फरक हुन्छ स्वभाव। त्यसरी हामीले सन्तको सङ्गमा बस्यौँ भने हाम्रो स्वभाव पनि सन्तको जस्तो हुनसक्छ, असन्तको सङ्गमा रहँदा हाम्रो पनि स्वभाव असन्त हुनसक्छ। त्यसैले सन्त असन्त भनेको यति मात्र भेद हो। तर पनि ज्ञानीको दृष्टिमा सन्त असन्तमा पनि केही भेद देख्दैनन्, किनभने त्यो त स्वभाव हो, स्वभाव बाहिरको वस्तु हो। भित्र सबैको भित्र आत्मा परमात्मा विद्यमान छ, सबैमा आत्मा स्वरूपले भगवान बस्नुभएको छ भन्ने कुरा देखेका हुन्छन् सन्तहरूले, र त्यस्तो भेद गर्दैनन्। तर असन्तहरूमा त्यो भेद दृष्टि भइरहन्छ। गोस्वामीजी सन्त और असन्त सबैको वन्दना गर्दै भन्नुहुन्छ, बन्धौ सन्त असज्जन चरना, दुःखप्रद उभय बीच कछु बरना, बिछुरत एक प्राण हरिलेई, मिलत एक दुःख दारुण देई, उपजई एक संग जग माही, जलज जोक जिमी जुना बिलगाई,
सुधा सुरा सम साधु असाधु जनक एक जग जलधि अगाधो। गोस्वामीजी भन्नुहुन्छ कि सन्त असन्त दुवैको चरणको म वन्दना गर्दछु भन्नुहुन्छ। गोस्वामीजीको तुलसीदासजीको भावलाई यहाँ हेरौँ, कति उत्तम भाव छ। उहाँले भन्नुहुन्छ सन्त और असन्त दुवैको चरणको म वन्दना गर्दछु, किनभने सन्त पनि असन्त पनि दुवै सुख दुःख दाता छन् भन्नुहुन्छ उहाँले। दुवै सुख दुःख दाता छन् अरे। कस्तो त भन्दा सन्त पनि सुख दुःख दुवै दिन्छन्, सन्तले पनि असन्तले पनि दुवै दिन्छन् भन्नुहुन्छ। कसरी भने सन्तको मिलनमा सुख हुन्छ, बिछोडमा दुःख हुन्छ, और असन्तको मिलनमा दुःख हुन्छ, बिछोडमा सुख हुन्छ। सन्तसँग मिलन हुँदा सुख हुन्छ, अति आनन्द हुन्छ, तर सन्तले छोडेर गयो भने अनि सन्तसँग वियोग हुँदाखेरि पनि दुःख हुन्छ। र असन्त भनेको दुष्टसँग भेट हुँदा दुःख हुन्छ र उसँग छुटिँदा सुख हुन्छ। र एकपटक सुख एकपटक दुःख दुवैले दिन्छन्। त्यसकारण सन्त असन्त दुवैको चरणमा म वन्दना गर्दछु, दुवै मेरो लागि वन्दनीय हुनुहुन्छ भनेर भन्नुहुन्छ। जसरी सन्त र असन्त एउटै सृष्टिमा उत्पन्न भएका हुन्, सृष्टिरूपी तलाउ एउटै हो। जसरी एउटै तलाउमा त्यही कमल पनि उत्पन्न हुन्छ, त्यही जोक पनि उत्पन्न हुन्छ। जोक भन्ने एउटा झार हुन्छ, जङ्गल हुन्छ, जसलाई काउसो पनि भनिन्छ, जो छुँदाखेरि नै त्यो सारा आङमा चिलाएर घाउ भएर खराब गर्दछ। त्यो जङ्गल पनि त्यही तलाउमा उम्रन्छ र कमलको फुल पनि त्यही तलाउमा उम्रन्छ। एउटै तलाउमा जोक र कमल प्रकट भए चाहिँ यो संसार रूपी तलाउ जो हो, सृष्टि रूपी संसारको जो तलाउ हो, यो सबै एउटै सृष्टि हो, एउटै ब्रह्माजीले गर्नुभएको सृष्टि हो, एउटै परमात्माको सृष्टि हो। यसैमा सन्त पनि छन्, असन्त पनि छन्। दुवै एउटै तलाउबाट उम्रिएको हुनाले, एउटै सृष्टिबाट प्रकट भएको हुनाले मेरो लागि दुवै वन्दनीय छन् भन्ने यस प्रकारको उत्तम भावद्वारा गोस्वामीजी सन्त और असन्तको प्रशंसा अथवा वन्दना गर्नुहुन्छ। सुधा सुरा सम साधु असाधु जनक एक जलधि अगाधो। सुधा र सुरा, सुधा भनेको अमृत, सुरा भनेको मदिरा। जसरी समुद्र मन्थन गर्दा विष पनि त्यहाँबाट प्रकट भयो, अमृत पनि त्यहीँबाट प्रकट भयो, मदिरा पनि त्यहीँबाट प्रकट भयो। यो त कथा हामीले बार बार सुनिरहेकै छौँ। जरा क्षीर समुद्रमा भगवान त समुद्र मन्थन गर्ने देवता दानवले समुद्र मन्थन गरेपछि पहिले कालकोट विष निस्क्यो। त्यो विषलाई शमन गर्न कसैले सकेन, भगवान शिवजीले धारणा गर्नुभयो र त्यसबाट पछि अमृत पनि निस्कियो और मदिरा पनि निस्कियो। र मदिरा र अमृत सँगै एउटै सरोवरबाट एउटै समुद्रबाट प्रकट भएको हो र त्यो दुवैको स्वभाव र गुण फरक फरक छ। जसरी त्यसरी नै यो संसार रूपी सरोवरबाट नै सज्जन र असज्जन दुवै प्रकारका व्यक्तिहरू यहीँबाट प्रकट भएका हुन् र उनीहरूको स्वभाव मात्र फरक हो। वास्तवमा त्यो सबै सृष्टि परमात्माकै हो र परमात्माकै सृष्टिमा सबै प्रकट भएका हुन्। ती दुवैभित्र परमात्मा तत्त्व छ, दुवैलाई परमात्मा शक्ति आत्मशक्तिले प्रकाश गरिरहेको छ। त्यसकारण सज्जनहरूले त्यो आत्मतत्त्वलाई नै देखेका हुन्छन्, शरीरको दृष्टि हुँदैन, आत्माको दृष्टि भएको कारणले अनि महापुरुषहरूले सबैलाई समान देख्दछन्। त्यसरी नै गोस्वामीजीले पनि सज्जन असज्जन साधु असाधु दुवैलाई समान भावले वन्दना गर्नुभएको छ। अति उत्तम यो भाव हो, अत्यन्त महत्त्वपूर्ण यो प्रसङ्ग हो। अघि नै हामीले भन्यौँ कि दृष्टिको दोष भनेको यही हो। निर्दोष दृष्टि भइसकेपछि सबैमा गुण मात्र देख्ने प्रवृत्ति हुन्छ। दोष दृष्टि हुने बेलासम्म गुणीलाई पनि दोषी देख्ने प्रवृत्ति हुन्छ। त्यसैले गुण र दोष सृष्टिमा होइन दृष्टिमा छ भन्ने सन्तहरूको कहावत यहाँ चरितार्थ हुन्छ यसै प्रसङ्गमा। यसैले यस्ता प्रकारका प्रसङ्गहरू हामीले बार बार श्रवण गरिरहनु पर्दछ र यो जड चेतनमय र गुण दोषमय विश्वको सृष्टि परमात्माबाट भइरहेको छ र यो सृष्टि नै गुण दोषमय छ र गुणीले गुणलाई ग्रहण गर्छन्, दोषीले दोषलाई ग्रहण गर्छन्, यही फरक हो। त्यसो भएर हामीले गुण ग्रहण गर्ने अभ्यास गर्नुपर्छ, यही विशेषता हो। सत्सङ्गको महिमा यही हो। त्यसैले हामीले सत्सङ्गको आश्रय गर्दै गुण ग्रहण गर्ने अभ्यास गर्नेछौँ र यही हाम्रो सफलता, हाम्रो हृदयमा नित्य प्रति यो भावको जागृति भइरहोस् र सत्सङ्ग रूपी धनलाई आर्जन गरेर हाम्रो जीवनलाई सार्थक बनाउनेछौँ भन्ने
प्रार्थना परमात्मासँग गर्दै भगवान श्री रामचन्द्रजीको चरणकमलको वन्दना गर्दै हामी यस चर्चालाई विश्राम गर्छौँ। हस्, हरि ओम तत्सत, हरि ओम तत्सत।